भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2079 साल जेठ महिनाको 20 गते शुक्रबार, ज्येष्ठ शुक्ल पक्षको चतुर्थी तिथि 23:39 बजे उपरान्त पञ्चमी तिथि रहने। चन्द्रमा मिथुन राशिमा रहने। इस्वी सम्वत 2022 जुन महिनाको 3 तारिक। शक सम्वत 1944 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 5:10 र सूर्यास्त साँझ 6:55। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। वर्षा र सहकालका देवता मानिएको रातो मछिन्द्रनाथको रथलाई ललितपुरको जावलाखेल पुर्याइयो। मछिन्द्रनाथको रथसँगै मीननाथको रथलाई पनि जावलाखेल लगिएको। रथ यात्रा हेर्न हजारौंको संख्यामा जनसमुदायको उपस्थिति। यात्राका क्रममा विभिन्न खल समूहले बाजा गाजा बजाएको। मछिन्द्रनाथको रथ र मीननाथको रथलाई जावलाखेल चोकमा पुर्याएपछि हर्ष बढाइ गरियो। आउँदो जेठ 21 गते जावलाखेलमा भोटो देखाएपछि वर्षा र सहकालका देवता मछिन्द्रनाथको जात्रा पूरा हुने। राष्ट्रपति विद्यादेवी भण्डारीले बुधबार धार्मिक, ऐतिहासिक एवं सांस्कृतिक महत्त्वले भरिएको बडीमालिका र खप्तड मन्दिरमा पूजा आराधना गर्नुभएको। जिल्लाको खप्तडमा लाग्ने गंगा दशहराका बेला देशका प्रतिष्ठित व्यक्तिले बडीमालिका र खप्तडमा पूजाआजा गर्ने प्रचलन। राष्ट्रपति भण्डारीको आगमनले यहाँको पर्यटकीय क्षेत्रको प्रवर्धनमा थप टेवा पुग्ने अपेक्षा। 10 दिनसम्म चल्ने दशहरा मेलामा स्नान गरेमा विभिन्न किसिमका 10 प्रकारका पाप मोक्ष हुने धार्मिक विश्वास। भक्तपुर शैलीमा निर्माण गरिएको घर, टुडीखेल, थानीमाई, तीनतारा, खडकदेवी मन्दिर, विन्ध्यवासिनी मन्दिर, महालक्ष्मी मन्दिर लगायतका स्थल तनहुँमा। यहाँ आउने पर्यटकका लागि यी आकर्षकको केन्द्र बन्दै। तनहुँको चर्चित पर्यटकीय स्थल बन्दीपुरमा सञ्चालित घरवास आन्तरिक पर्यटकको रोजाइमा। बन्दीपुर गण्डकी प्रदेशको दोस्रो पर्यटकीय गन्तव्य मानिने यहाँबाट अन्नपूर्ण, माछापुच्छ्रे, धौलागिरी लगायतका हिम श्रृङ्खलाको अवलोकन गर्न सकिने। गाउँपालिकाले बजार क्षेत्रभित्र आधुनिक र पश्चिमेली शैली झल्कने गरी घर बनाउन निषेध गरेको। मुस्ताङको प्रमुख पर्यटकीय स्थल लुमान्थाङमा पर्यटकको आगमनमा वृद्धि हुन थालेपछि पुरानै लहैमा फर्किँदै यो क्षेत्र चैत्र, वैशाख, जेठ र असार महिना भ्रमणका लागि उपयुक्त समय मानिने। भर्खर सकिएको तीजी पर्व मनाउन हालसम्मकै धेरै पाहुना भित्रिएको। सडक यातायातको सहज पहुँचसँगै लुमान्थाङमा स्वदेशी पर्यटकहरू बढेको भनाए। समथर, नाङ्गा र फुस्रा पहाडले घेरिएको लुमान्थाङ आसपासका क्षेत्रमा गुम्बा, गुफा, दरबार, लोभा समुदायको कला संस्कृति र हिमाली जीवनशैली आकर्षणको केन्द्र मानिने। रेलदुरा सदरमुकाममा फोहोर व्यवस्थापन नहुँदा समस्या। फोहोर व्यवस्थापन गर्न स्थानको तय नहुँदा बजार क्षेत्रका विभिन्न भाग फोहोरको थुप्रोले भरिएको। फोहोर व्यवस्थापन गर्ने स्थान नभएकै कारण गर्मीयाममा फोहोर नउठ्दा महामारी फैलने भन्दा स्थानीय चिन्तित। गर्मी मौसममा जताभावी थुप्रिएको फोहोरलाई नगरपालिकाले व्यवस्थापन नगरे महामारी हुन सक्ने भन्दा स्थानीय चिन्तित। अब समाचार विस्तारमा। वर्षा र सहकालका देवता मानिएको रातो मछिन्द्रनाथको रथलाई ललितपुरको जावलाखेलमा पुर्याइएको छ। मछिन्द्रनाथको रथसँगै मीननाथको रथलाई पनि जावलाखेल लगिएको हो। हजारौंको संख्यामा रथ यात्रा हेर्ने जनसमुदायको उपस्थिति यहाँ रहेको थियो। यात्राका क्रममा विभिन्न खल समूहले बाजा गाजा पनि बजाएका थिए। मछिन्द्रनाथको रथ र मीननाथको रथलाई जावलाखेल चोकमा पुर्याएपछि हर्ष बढाइ गरिएको थियो। वैशाख शुक्ल प्रतिपदाका दिनबाट ललितपुरको पुलचोकबाट सुरु गरिएको रथ यात्रा गापाहाल, मङ्गलबजार, सुन्दारा, लगनखेल, ठटीटोल हुँदै जावलाखेलमा पुर्याइने परम्परा रहेको छ। रथलाई जावलाखेल पुर्याएको 4 दिन पश्चात अर्थात् आउँदो जेठ 21 गते जावलाखेलमा भोटो देखाएपछि मछिन्द्रनाथको जात्रा पूरा हुनेछ। एक रिपोर्ट। वर्षा र सहकालका देवता मानिएका रातो मछिन्द्रनाथको रथलाई ललितपुरको जावलाखेल पुर्याइएको छ। लगनखेलबाट रथलाई तानेर जावलाखेल लगिएको हो। मछिन्द्रनाथको रथसँगै मीननाथको रथलाई पनि जावलाखेल लगिएको हो। यसै क्रममा हजारौंको संख्यामा रथ यात्रा हेर्न जनसमुदायको उपस्थिति रहेको थियो भने खरका कौशल भरिएका थिए। लगनखेलको कुमारी पार्टीबाट कुमारीले समेत रथको अवलोकन गर्नुभएको थियो।
यात्राका क्रममा विभिन्न खल समूहले बाजा गाजा बजाउँदै नाचगान गरेका थिए। मच्छिन्द्रनाथको रथ र मेघनाथको रथलाई जावलाखेल चोकमा पुर्याएपछि हर्ष बढाइ गरिएको थियो। यसरी रथयात्राका क्रममा रथलाई विभिन्न ठाउँमा यात्रा गराउने परम्परा रहेको छ। यसै क्रममा रथ गाहबाल पुग्दा काठमाडौँको जात्रा भनिन्छ भने सुन्दारामा पुग्दा भक्तपुर र लगनखेलमा पुग्दा पाटनको जात्रा मानिन्छ। रथयात्राको क्रममा रथ लगेको स्थानमा उक्त स्थानका बासिन्दाहरूले जात्रा मनाउने परम्परा रहेको छ। सो अवसरमा आफन्तजनलाई बोलाइ भोज खुवाउने पनि गर्दछन्। वैशाख शुक्ल प्रतिपदाका दिनबाट ललितपुरको पुलचोकबाट सुरु गरेको रथयात्रा गाहबाल, मङ्गलबजार, सुन्धारा, लगनखेल, खाटीटोल हुँदै जावलाखेलमा पुर्याउने परम्परा छ। रथलाई जावलाखेल पुर्याएसँगै रथयात्रा पनि सम्पन्न भएको छ। रथयात्राका क्रममा विभिन्न धार्मिक एवं सांस्कृतिक नृत्य गर्ने परम्परा रहेको छ। रथलाई जावलाखेल पुर्याएको 4 दिन पश्चात अर्थात् भोलि 21 गते जावलाखेलमा फोटो देखाएपछि मच्छिन्द्रनाथको जात्रा पुरा हुनेछ। यस सम्बन्धमा पानी झुकुमा दासबजाचार्य यसो भन्नुहुन्छ। जावलाखेल पुऱ्याउँछ। जावलाखेलमा पुगेपछि 4 दिनसम्म त्यहाँ लाग्छ। अघिल्लो दिनमा हाम्रो 64 यज्ञको पूजा हुन्छ। त्यहाँ अब भात छर्ने जावलख्य भन्छ त्यसलाई। जावलख्य भनेको जावलाख्य। त्यो भातलाई छरेर पूजा गर्नेलाई त्यो चौरलाई जावलाख्य। अहिले चाहिँ त्यो कुरा बिग्रिएर चाहिँ जावलखेल भन्छ पर्वती भाषामा। हाम्रो नेवारी भाषामा जावलाख्य। त्यो चाहिँ राति चाहिँ हाम्रो पूजाहरू पकाउँछ। त्यो पूजा छर्ने ठाउँलाई चाहिँ जावलाख्य भनेको। त्यो हाम्रो चिडियाघरहरू सबै हाम्रो त्यो जावलाख्य हो क्या। अब त्यहाँ अब चिडियाघर बनाए। अब हामीलाई खुम्चियो क्या। अहिले चाहिँ खुम्चिरहेछ। अब हाम्रो त्यही भएर चाहिँ त्यो गरिसकेपछि अनि भोलिपल्ट चाहिँ हाम्रो फोटो जात्रा हुन्छ। त्यो फोटो जात्रा चाहिँ सबैले त्यो फोटो जात्राको पनि एउटा महत्त्व छ। यो कर्कुलबेन्डा राजाको श्रीमतीलाई बिरामी हुँदाखेरि आँखा डोक्दाखेरि त्यो औषधि गरिदिने व्यक्तिलाई चाहिँ त्यो दिएको फोटो हो। त्यो फोटो पनि त्यसको कहानी अर्कै छ। यसमा लामो कुरा नभनौँ, अब सबैले बुझ्छ होला होइन। धेरै बोलिसकेको कुराहरू हो। तर त्यही भएर त्यो फोटो हेरेपछि सबैलाई रोग पीर नाश हुने होइन। सबैलाई धर्म लाग्ने होइन, लोभ नलाग्ने, मन आनन्द हुने भएर सबैले तचार मचारेर हेर्न आउँछ क्या। त्यो हेर्नुको कारणै त्यही हो। त्यही भएर चाहिँ सबैले त्यो हेरिसकेपछि त्यो अब नागराजले दिएको सामान त्यो लिने मान्छेहरूको चाहिँ कमजोरी भएको कारणले त्यो चाहिँ अब उसको पनि होइन भगवान्ले चलाइदिएको हो। अनि भगवान्ले चाहिँ ल तिमीहरूको नाचो मसँग छ है भनेर सबैलाई वर्षको एकचोटि देखाउने परम्परा गरिरहेको हो। त्यही भएर चाहिँ त्यो हेरेपछि हामी भक्तजनहरूलाई पनि मन आनन्द हुने। त्यही भएर तल्ला छार पछार हेर्छ नि त। त्यो देखाउनलाई पहिलेदेखि राजाहरू आएर होइन सबैले देखाउनु पर्ने कारणहरू पनि त्यो हो क्या। राजा भनेको कस्तो हुनुपर्छ भने सबै प्रजालाई सुख सुविधा दिन सक्नुपर्ने हुनुपर्छ होइन। सुख सुविधा दिन सक्ने चाहिँ राजा हुन्छ होइन। त्यो व्यक्ति राजा होइन क्या, सुख सुविधा दिनुपर्ने राजा हुनुपर्छ। त्यही भएर त्यो राजालाई देखाएर मात्रै त्यो फोटो देखाउने, सोधेर मात्रै देखाउने पनि चलन छ। अहिले हाम्रो राजा त छैन, तर अहिले चाहिँ हाम्रो नेपालको चाहिँ प्रमुख भन्छ नि होइन। अब राष्ट्रपति भनौँ न हामी। राष्ट्रपति एउटा चाहिँ कर्म भाग्यले आएको हो होइन। तर उनीहरूले राम्रो काम गर्यो भने राम्रो हो होइन। तर नराम्रो काम गर्यो भने राम्रो हुँदैन। राजा पनि नराम्रो काम नभएको हो कि होइन। अब हामीलाई त त्यस्तो लाग्दैन। तर के भनेदेखि यस्तो भएर यो जात्रा चाहिँ चल्ने कारण यो हो। देउतालाई समेत भगवान्ले चाहिँ यसले सबैलाई आशीर्वाद दिने। नेपालको सबैभन्दा लामो जात्रा मानिने यो जात्रा धार्मिक, ऐतिहासिक एवं सांस्कृतिक महत्त्वले भरिएको छ। यस सम्बन्धमा रोचक किम्वदन्ती समेत रहेका छन्। रथयात्राको क्रममा जावलाखेलमा फोटो देखाएपछि जात्रा समापन हुने परम्परा भएको छ। तत्पश्चात मच्छिन्द्रनाथलाई रथबाट निकालेर सजाइएको खटमा विराजमान गराई बाजा गाजा सहित लावा लस्करका साथ रथलाई ललितपुरको गुम्मती लगिनेछ। 6 महिनासम्म मच्छिन्द्रनाथलाई
त्यही मन्दिरमा विराजमान गराइने परम्परा रहेको छ। भक्ति दर्शन टेलिभिजनका लागि क्यामेरामा दीपक भट्टका साथ शर्मिला रायमाझीको रिपोर्ट। राष्ट्रपति विद्यादेवी भण्डारीले बुधबार धार्मिक, ऐतिहासिक एवं सांस्कृतिक महत्त्वले भरिएको बडीमालिका र खप्तरको मन्दिरमा पूजा आराधना गर्नुभएको छ। जिल्लाको खप्तरमा लाग्ने गंगा दशहराका बेला देशका प्रतिष्ठित व्यक्तित्वले बडीमालिका र खप्तरमा पूजाआजा गर्ने प्रचलन रहेको छ। जिल्लाको धार्मिक तथा पर्यटकीय क्षेत्रका रूपमा रहेको बडीमालिकामा जेठ महिनामा लाग्ने गंगा दशहराको पहिले नै बडीमालिकाको पूजा गर्ने प्रचलन रहेको हो। राष्ट्रपति भण्डारीले प्रचलन अनुसार पूजा आराधना गर्नुभएको प्रमुख जिल्ला अधिकारी प्रकाश चन्द्र अधिकारीले जानकारी दिनुभएको हो। राष्ट्रपति भण्डारीको आगमनले यहाँको पर्यटकीय क्षेत्रको प्रवर्धनमा थप टेवा पुग्ने अपेक्षा गरिएको छ। 10 दिनसम्म चल्ने दशहरा मेलामा त्यहाँ रहेको त्रिवेणीमा स्नान गर्ने र मन्दिरमा पूजाआजा गर्न विभिन्न स्थानबाट भक्तजनहरू यहाँ आउने गर्दछन्। दशहरा मेलामा स्नान गरेमा विभिन्न किसिमका 10 प्रकारका पाप मोक्ष हुने धार्मिक विश्वास रहेको छ। यस प्रकार सो स्थानमा हरेक वर्ष हजारौंको संख्यामा दर्शनार्थी पुग्ने गर्दछन्। बडीमालिकाको पूजा सकेर राष्ट्रपति भण्डारी सुर्खेतको काँक्रे बिहारको पनि भ्रमण गर्नुभएको थियो। तनहुँको चर्चित पर्यटक स्थल बन्दीपुरमा सञ्चालित घरबास आन्तरिक पर्यटकको रोजाइमा पर्न थालेको छ। कोभिड-19 को जोखिम घटेपछि बन्दीपुरमा सञ्चालित सामुदायिक घरबासमा पर्यटकको चहल पहल बढेको बन्दीपुर सामुदायिक घरबास व्यवस्थापन समितिले जनाएको छ। बन्दीपुर गण्डकी प्रदेशको दोस्रो पर्यटकीय गन्तव्य स्थल हो। यहाँबाट अन्नपूर्ण, माछापुच्छ्रे, धौलागिरी लगायतका हिम श्रृङ्खलाहरू देख्न सकिन्छ। भक्तपुरे शैलीमा निर्माण गरिएको घर, टुडीखेल, थानीमाई, खडकदेवी मन्दिर, विन्ध्यवासिनी मन्दिर, महालक्ष्मी मन्दिर, सूचना केन्द्र लगायतका स्थल यहाँ आउने पर्यटकको आकर्षकको केन्द्रबिन्दु बन्ने गरेको बताइन्छ। एक रिपोर्ट। तनहुँको चर्चित पर्यटक स्थल बन्दीपुरमा सञ्चालित घरबास आन्तरिक पर्यटकको रोजाइमा पर्न थालेको छ। बन्दीपुर गाउँपालिकामा सञ्चालित बन्दीपुर सामुदायिक घरबासमा हाल आन्तरिक पर्यटकको चहल पहल बढ्न थालेको हो। कोभिड-19 को जोखिम घटेपछि बन्दीपुरमा सञ्चालित सामुदायिक घरबासमा पर्यटकको चहल पहल बढेको बन्दीपुर सामुदायिक घरबास व्यवस्थापन समितिले जनाएको छ। अन्य दिनको तुलनामा शुक्रबार र शनिबार घरबासमा बस्न आउने पर्यटकको संख्या बढी हुने गरेको बताइन्छ। घरबासमा बस्ने पर्यटकलाई बेलुकाको समयमा स्वागत र जाने बेलामा बिदाई गर्ने गरिएको छ। यहाँ बन्दीपुर सामुदायिक घरबास, मोहरिया घरबास र विन्ध्यवासिनी घरबास सञ्चालित रहेको बताइन्छ। बन्दीपुर गाउँपालिकाका अध्यक्ष सुरेन्द्र थापाले बन्दीपुरमा सञ्चालित घरबासले पर्यटक आकर्षित गरेको बताउनु भएको छ। बन्दीपुरको पर्यटन प्रवर्धनका लागि घरबासले पनि महत्त्वपूर्ण भूमिका निभाउँदै आएको उहाँको भनाइ छ। बन्दीपुर गण्डकी प्रदेशको दोस्रो पर्यटकीय गन्तव्य हो। यहाँबाट अन्नपूर्ण, माछापुच्छ्रे, धौलागिरी लगायत हिम श्रृङ्खला अवलोकन गर्न सकिन्छ। भक्तपुरे शैलीमा निर्माण गरिएको घर, टुडीखेल, थानीमाई, तीनधारा, रानीवन, रामकोट, सुनखरी, खड्गदेवी मन्दिर, विन्ध्यवासिनी मन्दिर, महालक्ष्मी मन्दिर, सूचना केन्द्र लगायतका स्थल यहाँ आउने पर्यटकको आकर्षकको केन्द्रबिन्दु बन्ने गरेको बताइन्छ। सदरमुकाम दमौलीदेखि 18 किलोमिटर दूरीको डुम्रे हुँदै 8 किलोमिटरको कालो यात्रा तय गरेपछि पर्यटकीय बन्दीपुर पुगिन्छ। 18औं शताब्दीमा भक्तपुर र बनेपाबाट आएका नेवारहरूले भक्तपुरी शैलीमा घर र ढुङ्गा बिछ्याएको बाटो निर्माण गरेका थिए। बन्दीपुरमा अहिले पनि घर निर्माणमा मौलिकता अपनाउने गरिएको बताइएको छ। यहाँका बजारमा भएका पुरानो घरको आकर्षणले गर्दा पर्यटकको आगमन बढ्दै गएकाले गाउँपालिकाले बजार क्षेत्रभित्र आधुनिक र पश्चिमेली शैली झल्किने गरी घर बनाउन निश्चित गरेको छ। मुस्ताङको प्रमुख पर्यटक स्थल लुमान्थाङमा पर्यटकको आगमन हुन थालेपछि अहिले यहाँ पुरानै लयमा जनजीवन फर्किन थालेको छ। कोरोनाको महामारीका कारण यसअघिका 2 वर्ष सुनसान बनेको लुमान्थाङमा चालु यामदेखि पर्यटकको चहल पहल बढेको हो। लुमान्थाङ संरक्षण क्षेत्र व्यवस्थापन समितिका अध्यक्ष टासी गुरुङले 2 वर्षपछि पर्यटकको आगमनले पुरानै लयमा फर्किएको बताउनु भएको हो। भर्खर सकिएको लोमान्थाङ र लोगी घर दामोदर कुण्ड गाउँपालिकाका बासिन्दाले मनाउने सबैभन्दा ठूलो पर्व तीजीमा हालसम्मकै धेरै पाहुना भित्रिएको अध्यक्ष गुरुङको भनाइरहेको छ।
चैत्र, वैशाख, जेठ र असार महिना लोमान्थाङ भ्रमणका लागि उपयुक्त समय हो। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाको लोमान्थाङ संरक्षण कार्यालयका अनुसार अभिलेख नराखिए पनि विदेशीको तुलनामा नेपाली पर्यटक धेरै आएको जनाइएको छ। सडक यातायातको सहज पहुँचसँगै लोमान्थाङमा स्वदेशी पर्यटकहरू बढेको बताइन्छ। समथर, नाङ्गा र फुस्रा पहाडले घेरिएको लोमान्थाङ आसपासका क्षेत्रमा गुम्बा, गुफा, दरबार, लोवा समुदायको कला संस्कृति र हिमाली जीवनशैली यहाँको प्रमुख आकर्षक बनेका छन्। विदेशी पर्यटकले लोमान्थाङको पृथक र आकर्षक भूगोल, जीवनशैली, पुराना सम्पदा, कला र संस्कृति अवलोकन गर्न पाएकामा खुसी व्यक्त गरेका छन्। 30 फिटभन्दा अग्लो माटोको पर्खालले घेरिएको बस्तीको बीचमा लोमान्थाङ दरबार छ। यहाँका घर, दरबार, गुम्बा सबै माटोले बनेका छन्। प्राकृतिक, सांस्कृतिक रहनसहन र संस्कार र मौलिक जीवनशैली आदि सुन्दरताकै कारण लोमान्थाङ पर्यटकको रोजाइमा परेको बताइन्छ। डडेलधुरा सदरमुकाममा फोहोर व्यवस्थापन नहुँदा अहिले समस्या भएको छ। फोहोर व्यवस्थापन गर्ने स्थानको तय नहुँदा बजार क्षेत्रका विभिन्न भाग फोहोरको थुप्रोले भरिएका छन्। फोहोर व्यवस्थापन गर्ने स्थान नभएकै कारण गर्मीयाममा फोहोर नउठ्दा महामारी फैलने भन्दै स्थानीय चिन्तित बनेका छन्। गर्मी मौसममा जताभावी थुप्रिएको फोहोरलाई नगरपालिकाले व्यवस्थापन नगरे महामारी हुन सक्ने भन्दै स्थानीय चिन्तित बनेका छन्। एक रिपोर्ट। डडेलधुरा सदरमुकाममा फोहोर नउठेका कारण बजार क्षेत्र दिन प्रतिदिन फोहोर र दुर्गन्धित हुँदै गएको छ। बजारका चोकचोकमा फोहोरको थुप्रो लागेको छ। फोहोर व्यवस्थापन गर्ने डम्पिङ साइट नहुँदा बजार क्षेत्रमा बसोबास गर्नेलाई मात्र नभई बजारमा हिडुल गर्नेहरूलाई समेत मुख छोपेर हिँड्नुपर्ने अवस्था सृजना भएको छ। गर्मी मौसममा जथाभावी थुप्रिएको फोहोरलाई नगरपालिकाले व्यवस्थापन नगरे महामारी हुन सक्ने भन्दै स्थानीय चिन्तित बनेका छन्। फोहोरको लागि तत्काल अहिलेको चुनाव सिद्धियो प्रमुखजी आउनु भएको छ। फोहोरको लागि तत्काल तुरन्तै भोलि पर्सि नभनिकन त्यो फोहोर चाहिँ साफ हुनुपर्छ। भोलिको दिनमा महामारी फैलियो भने समस्या ठुलो हुन्छ र त्यो समस्या आउनुभन्दा पहिल्यै व्यवस्थापन हुनुपर्छ भन्ने मेरो मान्नु छ। तर त यो फोहोर छ होइन, जसरी भए पनि यो आज भोलि नभनिकन तुरन्तै हुनु पर्यो। यसको लागि हामीले पनि गर्मी महिना लाग्छ होइन, महामारी पनि फैलिन सक्छ। तुरन्तै यसको व्यवस्थापन हुनुपर्छ। एक हप्ता भयो यो फोहोर यहाँको सडकमा फालेको, कसैलाई अवस्थाै छैन। हामी जस्तो मान्छेले आँखा चिम्लेर हिँड्नु पनि भएन। यो देखिराख्नु भएको यति फोहोर छ। यो नगरपालिकाले एक हप्ताभित्र यो सफा गर्नुपर्ने हो। किन गरिरहेछ नि यो हजुरहरूले सबैको ध्यान यसमा जाओस् भन्ने मेरो निवेदन छ। मलाई खबरदारी साथ हामी भन्न चाहन्छु, यस्तो फोहोर चिज सडकमा राखेर पुरै माछाहरू भन्किएको छ। यहाँ हेर्नुहोस्, यस्तो महामारीको टाइम आउँदैछ, गर्मी टाइम छ। त यस्तोमा यो लापरवाही हो नगरपालिकाको। यो रोडमा यति फोहोर अहिलेसम्म देखिएको थिएन यो डडेलधुरामा। सदरमुकाममा भएको फोहोरको थुप्रोले स्थानीयलाई मात्र नभई पर्यटकलाई समेत समस्या बनाएको छ। नगरपालिकाले फोहोर व्यवस्थापनका लागि पहल गरे पनि संरचना तयार गर्न नसक्दा समस्या समाधान हुन नसकेको बताइएको छ। यता अमरगढी नगरपालिकाले भने दीर्घकालीन रूपमा फोहोर व्यवस्थापनका लागि नयाँ नीति लिएर ग्रिन सिटीको रूपमा विकास गर्नुका साथै केही स्थानमा जग्गा हेर्ने काम भएकाले चाँडै फोहोर व्यवस्थापन हुने जनाएको छ। नयाँ नीति बनाएर हामी चाहिँ तुरुन्तै चाहिँ एउटा ग्रिन सिटी सुन्दर सफा सहरको रूपमा चाहिँ अगाडि बढाउँछौँ। त्यसरी चाहिँ 1-2-3 ठाउँमा कुरा भएको छ, सायद मलाई लाग्छ आज भोलि एक हप्ताभित्रै चाहिँ यसको सबै व्यवस्थापन हुन्छ। समयमै फोहोरको उचित व्यवस्थापन गर्न नसके सदरमुकाम दुर्गन्धित त बन्छ नै, महामारी फैलिने डर पनि उत्तिकै हुन्छ। भक्ति दर्शन टेलिभिजन एलचीका लागि डडेलधुरा सहकर्मी विमल जैरीको रिपोर्ट। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। वर्षा र सहकालका देवता मानिएको रातो मछिन्द्रनाथको रथलाई ललितपुरको जाउलाखेल पुर्याइयो। मछिन्द्रनाथको रथसँगै मीननाथको रथलाई पनि जाउलाखेल लगिएको। रथ यात्रा हेर्न हजारौंको संख्यामा जनसमुदायको उपस्थिति। यात्राका क्रममा विभिन्न खल समूहले बाजा गाजा बजाएको। मछिन्द्रनाथको रथ र मीननाथको रथलाई जाउलाखेल चोकमा पुर्याएपछि हर्ष बढाइ गरियो। आउँदो जेठ 21 गते जाउलाखेलमा भोटो देखाएपछि वर्षा र सहकालका देवता मछिन्द्रनाथको जात्रा पूरा हुने।
राष्ट्रपति विद्यादेवी भण्डारीले बुधबार धार्मिक ऐतिहासिक एवं सांस्कृतिक महत्त्वले भरिएको बडीमालिका र खप्तड मन्दिरमा पूजा आराधना गर्नु भएको। जिल्लाको खप्तडमा लाग्ने गंगा दशहराका बेला देशका प्रतिष्ठित व्यक्तिले बडीमालिका र खप्तडमा पूजाआजा गर्ने प्रचलन। राष्ट्रपति भण्डारीको आगमनले यहाँको पर्यटकीय क्षेत्रको प्रवर्धनमा थप टेवा पुग्ने अपेक्षा। 10 दिनसम्म चल्ने दशहरा मेलामा स्नान गरेमा विभिन्न किसिमका 10 प्रकारका पाप मोक्ष हुने धार्मिक विश्वास। भक्तपुर शैलीमा निर्माण गरिएको घर, टुरीखेल, थानीमाई, तीनतारा, खडकदेवी मन्दिर, विन्ध्यवासिनी मन्दिर, महालक्ष्मी मन्दिर लगायतका स्थल तनहुँमा। यहाँ आउने पर्यटकका लागि यी आकर्षकको केन्द्र बन्दै। तनहुँको चर्चित पर्यटकीय स्थल बन्दीपुरमा सञ्चालित घरवास आन्तरिक पर्यटकको रोजाइमा। बन्दीपुर गण्डकी प्रदेशको दोस्रो पर्यटकीय गन्तव्य मानिने यहाँबाट अन्नपूर्ण, माछापुच्छ्रे, धौलागिरी लगायतका हिम श्रृङ्खलाको अवलोकन गर्न सकिने। गाउँपालिकाले बजार क्षेत्रभित्र आधुनिक र पश्चिमेली शैली झल्कने गरी घर बनाउन निषेध गरेको। मुस्ताङको प्रमुख पर्यटकीय स्थल लुमान्थाङमा पर्यटकको आगमनमा वृद्धि हुन थालेपछि पुरानै लहैमा फर्किँदै यो क्षेत्र चैत्र, वैशाख, जेठ र असार महिना भ्रमणका लागि उपयुक्त समय मानिने। भर्खर सकिएको तीजी पर्व मनाउन हालसम्मकै धेरै पाहुना भित्रिएको। सडक यातायातको सहज पहुँचसँगै लुमान्थाङमा स्वदेशी पर्यटकहरू बढेको भनाए। समथर, नाङ्गा र फुस्रा पहाडले घेरिएको लुमान्थाङ आसपासका क्षेत्रमा गुम्बा, गुफा, दरबार, लोभा समुदायको कला संस्कृति र हिमाली जीवनशैली आकर्षणको केन्द्र मानिने। रेलदुरा सदरमुकाममा फोहोर व्यवस्थापन नहुँदा समस्या। फोहोर व्यवस्थापन गर्न स्थानको तय नहुँदा बजार क्षेत्रका विभिन्न भाग फोहोरको थुप्रोले भरिएको। फोहोर व्यवस्थापन गर्ने स्थान नभएकै कारण गर्मीयाममा फोहोर नउठ्दा महामारी फैलिने भन्दा स्थानीय चिन्तित। गर्मी मौसममा जताभावी थुप्रिएको फोहोरलाई नगरपालिकाले व्यवस्थापन नगरे महामारी हुन सक्ने भन्दा स्थानीय चिन्तित। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।